हजुर को कति वर्ष भएको पोतो आएको भन्नुभयो? मेरो त कति धेरै वर्ष तिलकुटीहरू आएको त मेरो बच्चाबाटै हो होइन हजुर बच्चैबाटै हो अनि चाहेको त भएको त भयो 15-16 वर्ष नै ए 15-16 वर्ष भयो है अन्त 15-16 वर्षमा बाहिरको दबाई चाहिँ कति वर्ष लाउनु भएको थियो हजुरले बाहिरको दबाई भनेर ठ्याक्कै मैले उतै त्यो हुँदैन नि त स्किन साइन भन्ने यतिकै आयुर्वेदिक भन्ने नि भएन नि त्यो हुँदैन छुटाउँदै रेगुलर लाउनु भएन छुटाउँदै छुटाउँदै 15-16 वर्ष नै लगाउनु भएको थियो है स्किन स्किन तपाईँको यहाँबाट मेडिसिन लाँदा त पुरै ड्यामेज भएको थियो भन्नुहुँदै थियो स्किन होइन खोज्ने ठाउँ थिएन होइन ओके अहिले अहिले नर्मली 30-40% एक्सेटले ठिक भएको छ हजुरलाई जे अब त्यो कालो कालो भएको स्किनहरू एकचोटि औषधि लाउँदै सफा हुन्छ नि त सफा त सफा हुन्छ पोतो जान अलिक टाइम लाग्ने हो तपाईँलाई चाहिँ फर्स्ट टाइम फर्स्ट डे लगाउँदैखेरि एकदमै सफा फिल भयो राम्रो भएको जस्तो लाग्यो है हजुर पहिलोचोटि लाउँदै त्यस्तो भयो हजुरलाई अहिले हजुरले एक सेट औषधि लगाइसक्नु भयो है असार कति गतेदेखि लाउनु भएको थियो अनि असारभरि साउनभरि अनि भदौ ठिक्क ठिक्क लाउनु भएको छ हजुर अनि साउन पनि सक्यो अब भदौ पनि 8-10 गते भयो 2.5 महिना पुग्यो नि त ठिक्क छ ठिक्क गरेर लाउनु भएको छ खेर नर्मली हजुरलाई राम्रो भएको छ है कत्ला कत्ला भएर हजुरलाई यसरी यस्तो दबाईहरूले यस्तो आयुर्वेदिक चिजहरूले यसरी जस्तै निको हुन्छ जस्तो लागेको थियो हजुरलाई होइन म त कति अगाडिदेखि हजुरको हेरिरहन्थेँ म कति त हजुरकै त्यो भिडियोले मेरो पुरै खरड गर्नुपर्ने भए कहीँ कतै थियो हजुरलाई बच्चाहरूले अनि घरकै जान्छ होला जस्तो कि लाइसेन्स अब फेरि कति पैसा फेक पनि हुन्छ नि त कमाउने पनि मात्रै मान्छेहरू त्यस्तो पनि हुन्छ नि के होला भन्छ अनि जस्तो कि हो त अब यत्रो त गरेँ होइन तपाईँले हरेक भिडियोहरू हेर्दा उ गर्दा होइन तपाईँ त्यस्तो हुनुहुन्न मान्छेको रूपमा भगवानै हो कि जस्तो लाग्थ्यो कि मलाई नि अलि धेरै होइन त्यस्तो जस्तो लाग्थ्यो अनि अब मगाउँछु जस्तो कि होस् भनेर फोन गर्थेँ मैले चाहिँ लागेको थिएँ अब औषधि आइसके पछाडि मात्र पेमेन्ट गर्ने होला जस्तो लागेको थियो ए हजुर हजुर झन् अब अगाडि नि पैसा माग्दाखेरि त पैसा पनि खाइदिने हुन् कि जस्तो पनि हुन्छ नि त होइन त्यही त त्यस्तो कति ठाउँमा त्यस्तो भएको छ नि त यस्तो अनि अरूलाई नि मैले मेरो पसलमा आउनेहरूलाई पनि कतिलाई भन्थेँ क्या यस्तो राम्रो जस्तो लाग्छ मलाई चाहिँ भनेर बानेश्वर बस्ने मेरो सानो पसल छ हजुर होटल हजुर अनि उहाँहरूलाई पनि कतिजनालाई नम्बर दिएँ कि मैले हजुरको हजुर एडमिसन गर्नु मलाई त कस्तो राम्रो लाग्यो अनि मेरो अलिअलि गइसके पछाडि फेरि तपाईँले के गर्नुभएको कस्तो राम्रो भएको छ त कारणले तपाईँले भेट भनेर भन्थे है ए हजुर हजुर अनि लगाउनु भएदेखि मैले यसरी लगेर हो मलाई एकदम राम्रो लाग्यो तपाईँहरू पनि एक नम्बर हो यसमा कल गर्दा हुन्छ भनेर भनेको थिएँ ठिकै छ हजुरलाई राम्रो होस् भइहाल्यो हामीलाई हजुर हाम्रो क्लाइन्ट हो है हजुरलाई राम्रो होस् हजुरलाई राम्रो भएपछि भइहाल्यो ल ठिक छ म नेक्स्ट सेट पठाइदिन्छु अब पेमेन्ट गरेर कल गर्नु होला है त हजुर
बिस्तारै बिस्तारै कम हुन्छ। अब त्यो हजुरले बाहिरको धेरै औषधि लाएर पलाएको कपाल हो भने जान्छ होइन, हजुरको हर्मोन्सको कारणले पलाएको कपाल हो भने अब हर्मोन्सलाई पनि अलिकति ब्यालेन्स गर्नुपर्छ। मेथीहरू भिजाएर खानुहोला, आलसहरू भिजाएर खानुहोला, हर्मोन्सको लागि राम्रो हुन्छ। ल बिस्तारै हल्का उल्टो मसाज गर्नु, बिस्तारै बिस्तारै झर्दै जान्छ। त्यसैले जेठी मधुको धुलोले पनि झर्छ, त्यो अलिकति मजाले लगाउनु होला है। त 3300 हजुरलाई सनस्क्रिन पाएँ ल। एक्चुली मैले उहाँलाई कल गरेको थिइनँ, उतैबाट कल आएको थियो। आएको बेलामा मैले थोरै जोइन गर्ने कोसिस मात्रै गरेँ है। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग अनि हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ र उहाँसँगको थोरै कन्भर्सेसन प्रस्तुत गरेँ। म पनि अब कोभिडकै बिचमा छु अहिले, रिपोर्ट नेगेटिभ अब चेक गरेको छुइनँ, हुन त 12-15 दिन भइसक्यो अब। अनि एकदम स्टिम लिएर मलाई पनि एकदमै पिम्पल्स आयो कि, त्यो अब 14-15 दिन मास्क, डबल मास्क लगाएर बस्ने घरमा बच्चाहरूसँग, अनि गुम्सेर फेस, अनि एकदम पिम्पल्स आएर दागहरू बसिरहेको छ एकतिर। अब मेरो आफ्नो पनि ट्रिटमेन्ट गर्नु पनि बेसी चिसो लाग्छ भनेर केही लगाएको पनि छुइनँ स्किनमा। र नर्मली उहाँसँग मैले थोरै, उहाँ उतैबाट फोन आएको थिएँ, थोरै यहाँलाई जोड्ने मात्रै कोसिस गरेँ। नेक्स्ट सेट उहाँले मगाउँदै हुनुहुन्छ। पहिलो सेट लगाउनुभन्दा अगाडि उहाँको 15-16 वर्ष जति पोतो आएको, 15-16 वर्षै बाहिरको ट्रिटमेन्ट गरेको, स्किन एकदमै ड्यामेज, एउटा सियोको टुप्पो पनि राख्ने ठाउँ थिएन, स्किन चाहिँ पुरै ड्यामेज भएको थियो भन्नुहुँदै थियो। अनि एक सेट औषधि लगाउँदाखेरि चाहिँ उहाँलाई अहिले 40% जति रिजल्ट आएको छ, एकदमै खुसी छु, सबैले एकदमै राम्रो भएको छ, सफा भएको छ भनेर भन्नुहुन्छ, भनेर चाहिँ आफूसँग हामीसँग उहाँको ह्याप्पिनेस सेयरिङ गर्दै हुनुहुन्थ्यो। र नर्मली मैले उहाँसँगको कन्भर्सेसन यहाँलाई प्रस्तुत गर्ने कोसिस गरेँ। अब चायापोतो आउने विभिन्न कारणहरू हुन्छ, यस्तै हो होइन, धेरै स्टिम लिँदा पनि चायापोतो आउँछ, मेबी मलाई नै आउने थियो, तर डन्डीफोरमै टर हो मेरो, एकदमै धेरै दाग बसिरहेको छ यहाँ, 3-4 वटा 5-7 वटै दाग बसिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो म ट्रिटमेन्ट गर्छु, अहिले एक दुई दिन रेस्ट गर्छु होला, चिसो लाग्छ भनेर मैले गराएको छैन। र चायापोतो अब घामको कारणले आउँछ, कतिको जेनेटिक प्रब्लम पनि हुन्छ, कति धेरै पानी पोखिएको हो, कति धेरैको अब जेनेटिक वंशाणुगत पनि हुन्छ होइन, अनि विभिन्न जे पाए त्यही बजारको क्रिमहरू लगाएर पनि आउँछ। राधा एकदमै एक्लो फिल गरिरहेछ, मैले उसलाई मास्क नलगाइकन यहाँ छोएको थिइनँ। आऊ त राधा, यहाँ आऊ त, तिमीलाई यहाँ आऊ न, यहाँ के भयो अरे राधा, अस्ति तिमीलाई के भएर रुन मन लाग्यो अरे, एक्लै रुनु मात्रै मन लाग्छ भन्दै थियो त, के भएर अरे, उठेर बोल न, बोल त, देखेकै छैन अरे, ल बोल के भएर रुन मन लाग्छ अरे, पाँचजना मन लागेर रुन रुन मन लाग्छ, अनि के भयो एक्लै बसिरहेछ नि तिमी, के भएर मामुलाई, मामुलाई के भयो, के बिरामी भयो, कुन रोग लाग्यो मामुलाई, के पोजिटिभ भयो, के भयो त अरे, के लागेर मलाई नछोएको हजुरले, कोरोना लागेर नि, तिमीले ल्याएको हो नि सुरुमा नि, यो घरमा सबभन्दा सुरुमा ज्वरो कसले आएको, कसलाई, ए ए ए, अनि तिमीले कसलाई सार्यौ, जिसेलाई, बाबालाई, मामुलाई, सबैलाई सार्यौ, तिमी कहाँ गएर कोरोना लिएर आयौ भन त, सुषमा ठुलो मामुकोबाट लिएर आएको, ल ठिकै छ नि त, खेल न त, खेल जाउनु, खेल हजुर, भिटामिन सी खाने एउटा र चाहिँ नर्मली मैले थोरै कन्भर्सेसन प्रस्तुत गरेको थिएँ, थोरै हँसी मजाक पनि भयो यहाँ। कोभिडको अब लगभग अन्त्य जित्यो होला अब चाहिँ होइन, र उहाँबाट फोन आएको थियो, मैले जस्ट जोड्ने कोसिस गरेँ। मैले भने चायापोतोको अब विभिन्न कारणहरू हुन्छ, र ती कारणहरूलाई समाधान गरेपछि स्किनको प्रब्लमहरू पनि सल्भ हुने हो। सबैभन्दा मुख्य त घामबाट स्किनलाई जोगाउनु पऱ्यो, प्रशस्त पानी पिउने,
स्टिमहरू नलिने, घाम स्किनलाई एलर्जी हुन नदिने, कि इचिङ क्या स्किनले इचिङ फिल गऱ्यो भने चाहिँ त्यस्तो प्रब्लमहरू आउने गर्छ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ र छोटो यो कन्भर्सेसन मैले यहाँलाई प्रस्तुत गरेको छु। आज हामी हेयर ओइल बनाउँदैछौँ, यसको लागि एकदमै तयारी गरिरहेछौँ। अहिले यहाँ दिदीले बनाउनुहुन्छ, यहाँ चाहिँ सामानहरू हामीले ठिक पारेर चाहिँ मलाई फेरि यो ओनियन चाहिँ एकदम गनाउँछ क्या। र अब हेयर ओइलको भिडियो पनि म यहाँलाई प्रस्तुत गर्नेछु। थ्याङ्क यू सो मच, हरे कृष्ण।